माननीय श्री सुभाष चन्द्र सामान्य सभामुख महोदय प्रतिनिधि सभाको छैटौँ अधिवेशन आजबाट सुरु भएको छ हामी एउटा गम्भीर अवस्थामा कोरोना महामारीलाई त्यसको चुनौतीलाई सामना गरिरहेको अवस्थामा हामी यो अधिवेशन सुरुवात गरिरहेका छौँ तर खुसीको कुरा कोरोना विरुद्धको यो लडाइँमा सिङ्गो देश एकजुट छ अहिले भर्खरै प्रमुख प्रतिपक्षका आदरणीय नेताले आफ्ना कुराहरू राखेर भएको छ यो साझा विषय कोरोना विरुद्धको लडाइँमा सिङ्गो देश एक ढिक्का भएर जुझ्नुपर्ने यो विषय यसमा अहिले भर्खरै बोल्ने क्रममा पनि उहाँले जुन ऐक्यबद्धता जनाउनु भएको छ यसको लागि सबभन्दा पहिले म प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षी मित्रहरूलाई तर्फबाट धन्यवाद दिन चाहन्छु कोरोनाको पृष्ठभूमिमा जुन लकडाउन लगाइएको छ त्यो बाध्यता हो आवश्यकता हो यसको विकल्प थिएन त्यसैले लकडाउन लगाइएको छ वास्तवमा स्थितिले प्रष्ट पारेको छ समयमा लकडाउन लगाउनुको कारण सरकारले चाल्नुको परिणाम चाल्नुको परि कोरोनालाई हामीले यो अवस्थामा योभन्दा अगाडि बढ्न दिएनौँ धेरै हदसम्म लकडाउनलाई हामीले प्रभावकारी ढङ्गले सदुपयोग गर्यौँ र कोरोना जस्तो भयावह विश्वव्यापी रूपमा देखिएको छ नेपालको सन्दर्भमा यसलाई हामीले विस्तारित हुन दिएनौँ धेरै म यसबारेमा चर्चा गरेर राख्नुपर्छ भन्ने लाग्दैन आजसम्म एक सौ एकजना सङ्क्रमित छन् त्यसमध्येमा तिसजना निको भएर घर फर्किसकेका छन् जति बिरामी छन् उहाँहरू सामान्य अवस्थाका बिरामी छन् एकजनालाई पनि भेन्टिलेटरमा राख्नु परेको छैन एकजना पनि आइसियुमा राख्नु परेको छैन सामान्य अवस्थाका बिरामी छन् र सामान्य रूपमा उहाँहरूको उपचार भइरहेको छ सबैका सबै चाँडै उहाँहरू निको हुनुहुन्छ भन्ने अवस्थामा हामी छौँ वास्तवमा सिङ्गो विश्व अहिले कोरोनाको विरुद्धमा लडिरहेको बेलामा ठुला ठुला शक्तिहरू यसबाट आक्रान्त भइरहेको बेलामा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो तुरुन्तै यसको विरुद्धमा प्रभावकारी ढङ्गले उत्रनुको परिणाम हो सिङ्गो देश सत्ता सत्तापक्ष प्रतिपक्ष नागरिक समाज सबै तराई मध्यस्देखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनता एक ढिक्का एकजुट भएर उत्रनुको परिणाम हो त्यसैले यो छैटौँ अधिवेशन प्रारम्भ भइरहेको यो घडीमा म हाम्रो तर्फबाट हाम्रो संसद दलको तर्फबाट म सरकारलाई धन्यवाद दिन्छु अप्ठ्यारो अवस्थामा काम गरिरहेका स्वास्थ्य कर्मीहरूलाई सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन्छु सञ्चारकर्मी लगायत सम्पूर्ण नागरिक समाजलाई धन्यवाद दिन्छु अनि यो अप्ठ्यारो अवस्थामा निरन्तर आफआफ्नो क्षेत्रबाट कोरोनाको विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा उभिएर काम गरेका काम गरिरहेका हाम्रा सांसदहरू सभाका हाम्रा मित्रहरू स्थानीय तहका हाम्रा प्रतिनि जनप्रतिनिधि मित्रहरू सबैलाई हामी तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ वास्तवमा अहिलेको जुन यो बेला छ अवस्था छ जुन अवस्थामा यो छैटौँ अधिवेशन सम्पन्न हुन गइरहेको छ चा। विवादै छैन कोरोना नै सबैभन्दा मुख्य हाम्रो विषय रहन्छ यो अधिवेशनले त्यसलाई सम्बोधन गर्नु छ कोरोनाको विरुद्धको लडाइँलाई प्रभावकारी ढङ्गले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन त्यसको लागि म आग्रह गर्न चाहन्छु कोरोनाले धेरै नकारात्मक को असर पारिसकेको छ धेरै क्षति पुर्याएको छ हामीले यो अधिवेशनबाट काम गरिरहँदा त्यसका ती नकारात्मक असरलाई हामीले सम्बोधन गर्नेतर्फ ध्यान दिनु नै पर्नेछ ध्यान दिन्छौँ नै त्यसतर्फ हामी सबै लाग्ने नै छौँ त्यसै सिलसिलामा हाम्रा बजेट छलफलहरू नीति तथा कार्यक्रमहरू बजेट सम्बन्धी छलफलहरू यसलाई हामीले गम्भीरतापूर्वक अगाडि बढाउँछौँ र निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विवादै छैन म अरू धेरै चर्चा गर्न चाहन्न अरू योदेखि बाहेकका अरू थुप्रै कामहरू छन् तर प्राथमिकता त कोरोना नै हो यसमा विवाद छैन तर प्राथमिकता त्यो हुँदाहुँदै पनि विगतमा विगतका अधिवेशनहरूमा संसदमा विचाराधीन समितिमा विचाराधीन रहेका कतिपय विधेयकहरू यसपटक हाम्रो प्राथमिकता कोरोना हुँदाहुँदै पनि ती विधेयकहरूलाई टुङ्गोमा पुर्याउनु छ अध्यादेश सम्बन्धी विधेयक जुन आज यहाँ पहिलो बैठकमा प्रस्तुत भएको छ केही अध्यादेशहरू खारेज भएका छन् त्यो अध्यादेश खारेज भएको कारणले त्यसले जुन कानुनी व्यवस्थालाई संशोधन गरेको थियो त्यो संशोधन गरिएको कानुनी व्यवस्थालाई फेरि जगाएर यथावत गर्नुपर्ने अवस्था छ यस सम्बन्धमा काम गर्नु छ यसबारेमा अघि नै सम्बन्धित मन्त्रीजीहरूले आफ्नो प्रस्ताव पेस गरिसक्नु भएको अवस्था छ योदेखि बाहेक अन्य विषयहरू पनि छन् उदाहरणको लागि यो देशमा हामीले संविधान निर्माण गरेर संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण कार्यहरू त गरेका नै छौँ अझै केही कामहरू बाँकी छन् त्यसमध्येमा शान्ति प्रक्रिया सम्बन्धी काम जुन हामीले महत्त्वपूर्ण रूपमा यहाँसम्म ल्याइपुर्यायौँ यसै संसदका राजनीतिक दलहरूका नेताहरूले शान्ति प्रक्रियालाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो त्यसलाई अन्तिम टुङ्गमा पुर्याउनको लागि अलिकति काम बाँकी छ त्यो भनेको शान्ति प्रक्रिया सम्बन्धी सत्य निरूपण सम्बन्धी बेपत्ता सम्बन्धी कानुनको निर्माण हो त्यो कानुन निर्माणको सन्दर्भमा त्यो आवश्यक विधेयक तयार गर्ने सन्दर्भमा त्यो विधेयक सम्बन्धी आवश्यक कार्य अन्तिम टुङ्गोमा पुगेको छ मलाई जानकारी भएसम्म यही अधिवेशनबाट त्यसलाई हामी टुङ्गोमा लगाएर टुङ्गोमा पुर्याएर शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्गोमा पुर्याएको हामी यही अधिवेशनबाट घोषणा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु वास्तवमा चा। थुप्रै कुराहरू अहिले भर्खरै अधिवेशन सुरुवात हुन गइरहेको सन्दर्भमा उठ्नलाई मैले स्वाभाविक रूपमा लिएको छु सभामुख महोदय त्यसको बारेमा पनि हामी अधिवेशनमा छलफल गर्नेछौँ बैठकहरूमा छलफल गर्नेछौँ र त्यो सन्दर्भमा हामी एउटा राम्रो निष्कर्षमा पुग्नेछौँ मैले अघि नै छोटकरीमा भने कोरोनाले धेरै प्रभाव पारेको छ श्रमिकहरूलाई विद्यार्थीहरूलाई धेरै क्षेत्रमा त्यसले प्रभाव पारेको छ अहिले गम्भीर प्रयासहरू भइरहेका छन् नेपाल बाहिर रहेका विभिन्न देशमा रहेका हाम्रा नेपालीहरू जो यसबाट प्रभावित छन् उनीहरूलाई उनीहरूका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा प्रश्नहरू उठेका छन् मलाई लाग्छ यस बारेमा हामी सबैको ध्यान गएको छ सरकारले गम्भीरतापूर्वक आफ्नो ध्यान पुर्याएको छ र त्यसबारेमा यथोचित कार्यहरू भइरहेका छन् यही अधिवेशनका सन्दर्भमा त्यसबारेका सकारात्मक परिणामहरू हामी देख्न पाउनेछौँ भन्ने पनि मेरो विश्वास छ त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु सांसदको अपहरणको कुरा विवादै छैन कुनै पनि नाममा यस्ता खालका कामहरू हुँदैन तर भएको के हो यथार्थ के हो त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय हामी हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो संविधान जारी गर्यो संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ त्यो संविधान देश र जनताको हितमा देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ यसको लागि सिङ्गो देश सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्छ यसको लागि हामी आवश्यक भूमिका निर्वाह गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु यति कुरा राखेर अहिले हामी एउटा अप्ठ्यारो चुनौतीपूर्ण अवस्थामा रहेको हुनाले यस सन्दर्भमा हामी सबै एक ठाउँमा उभिएर यो समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा हामी अझै पनि एकजुट भएर अगाडि जानुपर्ने अवस्था रहेको तर्फ सभामुख महोदय विनम्रतापूर्वक म आग्रह गर्दै त्यसतर्फ एकजुट भएर अगाडि बढ्न सकौँ यो अधिवेशनले एउटा राम्रो निष्कर्षमा हामीलाई पुर्याउन सकोस् र निश्चय पनि थप्न चाहन्छु देशलाई जवाबदेहिता र पारदर्शिताको टुङ्गोमा निष्कर्षमा पुर्याउन यो अधिवेशनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् यसमा हाम्रो भूमिका रहन्छ हाम्रो सहयोग रहन्छ यति कुरा आग्रह गर्दै म बिदा चाहन्छु हवस् त धन्यवाद नमस्कार